नमस्ते आदरणीय दर्शकबिन, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। तपाईँले देख्न सक्नुहुन्छ यो 20 फिटे बाटोमा रहेको यो कमर्सियल खालको जग्गा चाहिँ बिक्रीमा आएको छ र यो जग्गाको भिडियो मैले केही समय पहिला पनि राखेको थिएँ। अहिले आनामा 5 लाख रुपियाँ घटेर आएको छ है त। एकदमै राम्रो जग्गा छ, नजिकै तपाईँले ग्रिनरी देख्न सक्नुहुनेछ साथीहरू र यो रानीवन देख्न सक्नुहुन्छ। रानीवनको पानी ट्याङ्की नजिकै रहेको एकदमै राम्रो, एकदमै व्यावसायिक खालको चाहिँ यो जग्गा बिक्रीमा आएको छ। म यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। जग्गा धनीको सम्पर्क नम्बर पनि दिनेछु र मूल्य घटेर आएको छ त्यो मूल्य पनि म एकैछिनमा बताउने छु। यो 5 मिनेटको भिडियो अन्तिमसम्म हेर्नु होला है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो ठुलो बाटोमा रहेको छ, टक्क लाएर चाहिँ यो रानीवनतिर जाने यो ठुलो बाटो, हाइवे बाटो नै भनौँ, यो भित्री बाटोमा चाहिँ यो माइक्रो चल्ने बाटोमा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ एकदमै कमर्सियल खालको रहेको छ र चाहिँ यो जग्गाको लागि साथीहरू यो बाटोको लागि मापदण्ड अनुसारको सडकलाई आवश्यक पर्ने जग्गा चाहिँ छोडिएको छ है त। अब कति पनि चाहिँ जग्गा छोड्नु पर्ने छैन। यो सम्पूर्ण जग्गा जति पनि बाटोको मापदण्ड अनुसारको छोडेर चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 4 आना 1 पैसा क्षेत्रफलको जग्गा चाहिँ यहाँनिर बचेको छ है त। र त्यहाँनिर चाहिँ एउटा घर पनि रहेको छ, माथि ढलानै गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो वाल सिस्टमको घर हो, यो 4 कोठाको घर। यो त फ्रीमा आयो नै, यो त यसको मूल्य जोडिएको छैन भनेदेखि एकदमै राम्रो 4 आना 1 पैसाको यो जग्गा बिक्रीमा आएको छ है त। यो चाहिँ साथीहरू काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को बोहराटार बालाजु हाइटमा रहेको छ। यो ठाउँलाई चाहिँ टौडोल पनि भन्दछ हैन। 20 फिटको माइक्रो चल्ने मेन रोडमा रहेको छ। त एकदमै व्यावसायिक खालको 55 फिट मोहडा रहेको छ। तपाईले मजाले देख्न सक्नुहुन्छ 55 फिट मोहडा र 27 फिटको यो चौडाइ रहेको छ भने 20 फिटे बाटोमा रहेको छ हैन। चाहिँ 4 कोठा बनाएर साइडमा तपाईले गाडी ग्यारेज सहितको मजाले चाहिँ घर तयार गर्न सक्नुहुन्छ हैन। मजाले चाहिँ 2 वटा सटर अगाडि निकालेर र चाहिँ अब म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु। यो बालाजु चोकबाट तपाईले देख्न सक्नुहुन्छ। यो बालाजु चोकबाट चाहिँ म माथि लागिरहेको छु साथीहरू। यो बालाजु चोकबाट हामी जानेछौँ है त। बालाजु चोकबाट बालाजु हाइटतर्फ म अगाडि बढिरहेको छु। तपाईले देख्न सक्नुहुनेछ ठ्याक्कै बालाजु चोकबाट रिङ रोड बाहिरतिर हामी लाग्यौँ है त। बालाजु हाइटतिर हामी जाँदैछौँ। यहाँ अलिकति अगाडि बढे पछाडि यहाँनिर एउटा पुलिस बिट रहेको छ, बालाजु पुलिस चौकी। मेरो लेफ्ट ह्यान्ड साइडमा तपाईले देख्नुहुनेछ साथीहरू एकदमै कमर्सियल खालको चाहिँ जग्गा बिक्रीमा आएको छ। र केही समय पहिला यो बालाजु पुलिस चौकी तपाईले यहाँ देखिरहनु भएको छ है त। ठ्याक्कै यो बालाजु पुलिस चौकी कट्ने बित्तिकैबाट चाहिँ हामी लेफ्टतिर भित्र छिर्दछौँ हेर्नुहोस् त है त। योबाट हामी भित्र छिर्यौँ है त। तपाईहरु मजाले यो जग्गामा एक्लै पुग्न सक्ने तरिकाबाट मैले भिडियो तयार गरिदिएको छु। तपाईहरु एक्लै जानु होला, मजाले हेर्नु होला र खरिद गर्नु होला। र विशेष गरी चाहिँ यो दलालले कष्ट नगर्नु होला भन्नुभएको छ है त जग्गा धनीले। धेरै दलालहरु आएर चाहिँ बार्गेनिङ गर्ने अनि त्यस पछाडि तपाईको चाहिँ अनेक हुन्छ र त्यहाँ नजिकै पनि धेरै नै दलालहरु छन्, उनीहरुले चाहिँ भड्काइदिँदा रहेछन् भन्दै हुनुहुन्थ्यो। यहाँ तपाईले देख्न सक्नुहुन्छ जग्गा धनी अलिकति टाढा बस्ने भए पछाडि आफूले कमिसन खान पाएनन् भनेदेखि अनेक कुराहरु गर्दिन्छन्। त्यही भएर तपाईलाई मैले डाइरेक्ट जग्गा धनीकै सम्पर्क नम्बर दिनेछु, उहाँसँगै बुझ्नु होला, ओडामा गएर बुझ्नु होला, नगरपालिकामा गएर बुझ्नु होला हैन। र चाहिँ छिमेकीसँग पनि डाइरेक्टली त बुझ्न सकिने कुरा भइहाल्यो हैन। तपाईले देख्न सक्नुहुन्छ। यसरी हामी सिधै माथि पुग्यौँ है त। यो बालाजु हाइटमा हामी पुग्यौँ साथीहरु हेर्नुस् त। यसरी बालाजु हाइटमा हामी आइपुगेका छौँ। यो बाटो चाहिँ साथीहरु रानीवनतिर जानको लागि लोकल गाडी अथवा चाहिँ माइक्रो चल्ने गाडी बाटो रहेको छ है त। ठ्याक्कै यही नै मेन बाटोमा चाहिँ जग्गा रहेको छ है त। त्यही भएर व्यावसायिक खालको रहेको छ। भोलिको दिनमा तपाईले घर बनाउँदै गर्दाखेरिमा सटर निकालेर पनि मजाले चाहिँ घर बनाउन सक्नुहुनेछ। यसरी हामी सिधै अगाडि बढिरहेका छौँ। अथवा रानीवनतिर जाँदै गर्दाखेरिमा यहाँनिर हेर्नुहोस् त, यो सानो मैले टौडोल भनेर देख्नुहुन्छ नि तपाईले। टौडोलमा यहाँलाई स्वागत छ भनेर चाहिँ लेखेको छ भने जग्गा धनीको सम्पर्क नम्बर पनि तपाईले माथि देखिरहनु भएको छ। तर भिडियो पुरा हेरेर चाहिँ तपाईले कन्ट्याक्ट गर्नु होला। म सम्पर्क नम्बर फेरि पनि दिनेछु। यसरी अगाडि बढिरहेका छौँ, तपाईले देख्न सक्नुहुन्छ। र अब म ठ्याक्कै जग्गा नजिकमै आइपुग्न लागेको छु साथीहरु है त। यसरी सिधै अगाडि बढ्दै गर्दाखेरिमा ठ्याक्कै म जग्गा नजिकमा आइपुगेको छु है त। ओके, यहाँनिर हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै मैले अब बाइकलाई यहाँनिर राख्दछु। मेरो लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडमा हेर्नु है त। यो ठ्याक्कै यो वाल लगाएर घेरिएको छ भने साइडमा चाहिँ एउटा घर पनि रहेको छ है त। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ, एकदम अर्जेन्ट बिक्रीमा छ। यो साथीहरु रिङ रोडबाट चाहिँ जम्मा 2.5 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि रानीवन पनि नजिकै रहेको छ। एकदमै सुन्दर, शान्त र चाहिँ एकदमै स्वच्छ हावापानी आउने, मनोरम दृश्य देखिने ठाउँमा रहेको छ है त। र बाटोको लागि आवश्यक
सडकको मापदण्ड अनुसारको चाहिँ सडक छोडिसकिएको छ है त। त्यही भएर तपाईँले चाहिँ यसमा मजाले भनेको जस्तो घर तयार गर्न सक्नुहुन्छ। केही समय पहिला चाहिँ यो जग्गाको मूल्य 55 लाख रुपियाँ प्रति आना भन्नुभएको थियो भने अहिले चाहिँ 50 लाख रुपियाँ प्रति आनामा पनि केही मिल्न सक्ने भन्नुभएको छ। तपाईँले तुरुन्तै जग्गा धनीलाई कन्ट्याक्ट गरेर चाहिँ यो जग्गालाई खरिद गर्नुहोला। जग्गा धनीको सम्पर्क नम्बर 98 10 36 90 15 9810369015 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।